नमस्कार साथै हार्दिक स्वागत छ तपाईहरुलाई। म प्रदीप सेन्चुरी। लामो समयको अन्तरालदेखि यस च्यानल मार्फत तपाईहरुलाई मैले विभिन्न उपन्यास कथाहरू सुनाउँदै आइरहेको छु। आजको बसाइमा पनि तपाईहरुको लागि भनेर मैले एउटा कथा लिएर आएको छु र कथाको शीर्षक रहेको छ बुहारी। र यस बुहारी कथालाई चाहिँ सिन्धुपाल्चोक चौतारा निवासी अञ्जली गुरुङ वरदानजीले लेख्नु भएको छ। उहाँ एक सञ्चारकर्मी पनि हुनुहुन्छ। अब सुनौ अञ्जली गुरुङजीको कथा बुहारी। बिहानीको ढोकामा राखिएको घन्टीको आवाजसँगै मेरो दिनचर्या सुरु हुन्छ। दुध लिएर जहिले बिहान 5 बजे एउटा आन्टी आउनुहुन्छ अनि दुध आयो है भनेर उहाँले ढोकामा रहेको घन्टी बजाएर सङ्केत गर्नुहुन्छ। म पनि हतार हतार उठेर ढोका खोल्छु अनि ती आन्टीले दुधले भरिएको भाँडो थमाउँदै जानुहुन्छ। म दुध ल्याएर भान्सो कोठामा राख्छु अनि घर सफा गर्छु, भुइँ पुस्छु अनि नुहाई धुवाई गर्छु अनि पानी थाप्छु। त्यसपछि बिहानीको आरती पूजा गर्छु। त्यति गर्दा गर्दै बिहानीको 6 बज्छ अनि उता कोठाबाट सासु आमाले आवाज लगाउनुहुन्छ, लीला ए लीला सुन त, मलाई तातो पानी ल्याइदेऊ त। म पनि हस मम्मी भन्दै हतार हतार पूजा पाठ सकेर पानी तताएर मम्मीको कोठामा पुर्याइदिन्छु। अनि फेरि केही समयपछि ससुर बुबा आइपुग्नुहुन्छ जगिङ गरेर अनि भन्नुहुन्छ, दुलही एक कप मिठो चिया खुवाउ त बा। हस ल्याए बा भन्दै चिया बनाएर टेबलमा राखिदिन्छु अनि उहाँ चिया पिउँदै पत्रिका पढ्नुहुन्छ। अनि म त्यही समय तरकारीहरू लिन बजार जान्छु। तरकारीहरू लिएर फर्किँदा जहिले 8 बज्छ। फेरि त्यही समयमा नील यानि कि मेरो श्रीमान उहाँको उठ्ने समय हुन्छ। बेडबाट उठ्न नपाई उहाँलाई सबै सामान चाहिन्छ। लीला यस्तो सामान कहाँ छ, लीला उस्तो सामान कहाँ छ। कहिले त नीलले पनि दिमाग खराब बनाइदिन्छ। कमसेकम आफू उठेर त हेर्नु नि खाली बेडमा लडेको छ सोधेको छ। बल्ल बल्ल उठेर उहाँ फ्रेस भएर आउनुहुन्छ अनि उहाँलाई कफी चाहिन्छ अनि साथमा केही नास्ताहरू पनि बनाएर दियो अनि फेरि कफी नास्ता खाएर केही घन्टा साथीहरूसँग विभिन्न गेमहरू खेल्न जानुहुन्छ। त्यतिकैमा फेरि नन्दले आवाज लाउनुहुन्छ, भाउजू मेरो लागि नास्ता बनाइदिनुहोस् है, म घरबाट आज खाजा लिएर जाने हो क्या कलेज। उफ, म त हैरान पर्छु। हामी घरमा 5 जनाको परिवार छौँ अनि सबै 5 किसिमका पनि। अब मम्मी सुगर प्रेसरको रोगी, जहिले उहाँलाई तातो पानी मात्र चाहिने अनि ससुरालाई जब जगिङबाट फर्किनुहुन्छ टक्क चिया नभई नहुने। अनि नीलको त कुरै छाडौँ, बरु उहाँलाई मन नभए नै हुन्छ, कफी त अनिवार्य हुनै पर्छ। त्यसमाथि नन्द हुनुहुन्छ, उहाँ त जहिले 9:30तिर उठेर खाना खाएर कलेज जानु भइहाल्छ। अनि कसले मलाई हात बढाउने हो र। कहिलेकाहीँ त म आफैलाई अचम्म लाग्छ, म मान्छे हो कि रोबोट। हुन त मेरो बिहे भएको पनि 1 वर्ष हुँदैछ। बिहेभन्दा अगाडि मैले पनि केही घरको धन्दा गरेकी थिइनँ। मम्मी बाबाको एक्ली छोरी थिएँ। धेरै लाड प्यार दिएर हुर्काउनु भएको थियो मलाई। तर यो 1 वर्षभित्रमा छोरीबाट बुहारी भइसकेको थिएँ। यहाँ त मैले जाने पनि नजाने पनि हरेक धन्दा आफैले गर्नु परिरहेको थियो। हुन त जब हामी माइती घर छोडेर श्रीमानको घर जान्छौँ नि, तब आधी उदी निन्द्रा अनि थकान आफै हराउँदो रहेछ। कारण एक किसिमको डर हुने रहेछ, जस्तै अब मैले कसरी परिवारलाई खुसी दिने होला, न उहाँहरू मेरो कारणले रिसाउने पो हो कि भन्ने कुराले, या मैले केही काम बिगार्ने पो हो कि हो। यस्तै थुप्रै खालका तर्कनाहरूले झकझकाउँदो रहेछ। त्यही माथि झन् बुहारी भएपछि यस्तो लगाउनु हुन्न उस्तो लगाउनु हुन्न अरे, आफ्नो मनपसन्दको कपडा धरी लगाउन हुन्न अरे बुहारी भएपछि। अनि घर परिवारको सबैको मन्जुरी बिना कहीँ कतै जानुहुन्न, खानुहुन्न, लगाउनुहुन्न रे। इज्जत जान्छ रे उहाँहरूको आमा। कति कुरा बन्देज यो बुहारी भन्ने जातलाई। यो कुरा किन ख्याल राख्दैन कि उनी पनि बुहारी हुनुभन्दा पहिला कसैकी छोरी हुन् भनेर। पहिला हामी कसैको छोरी रहन्जेल केही गर्न नआइने, जब हामी बुहारी भएर भित्रेको दिनदेखि हरेक कुरा आउन थाल्छ। त्यसैले धेरै भिन्नता पाएँ मैले छोरी हुनु अनि बुहारी हुनुमा। यस्तै कुराहरूको तर्क वितर्क गर्दा गर्दै खाना पनि तयार भइसकेको थियो अनि नन्द खाना खाएर कलेज जानुभयो 10 बजेतिर, किनकि उहाँको कलेज नजिकै थियो घरबाट। त्यसै गरी ससुराबा पनि खाना खाएर अफिस जानुभयो। यहाँ खाना खाने पनि आफ्नै टाइम थियो। मम्मीलाई मध्याहतिर मात्र खाना चाहिने, किनकि मम्मी खाना एक टाइम मात्र खानुहुने, त्यही माथि पुरै भेजिटेरियन। अनि नीलको पनि खाना खाने टाइम झन्डै मध्याह जस्तै हुने गर्थ्यो। नीलले आफ्नै कन्सल्टेन्सी चलाउनु भएको थियो, त्यसैले उहाँ मनमर्जी हुनुहुन्थ्यो। अनि रहे म पनि के भनौँ बिचरी। म बल्ल बल्ल सबैले खाना खाइसक्नु भएपछि खाना खान्थे। लौ त भनौँ भने मेरो त दिनचर्या घर धन्दा गर्दैमा बितिरहेको हुन्थ्यो।
दिउँसो ढल्केर फेरि साँझ पर्न सुरु भयो। फेरि म बेलुकाको खाना बनाउन थालेँ। आज मलाई धेरै गाह्रो भइरहेको थियो, सन्चो नहोला जस्तो भइरहेको थियो, तर पनि बिस्तारै बेलुकाको खाना बनाइदिएँ। मनमा लागिरहेको थियो नन्दा आएर एकछिन सघाइदिए पनि हुने, तर नन्दालाई आएर काम सघाउन पनि भन्न सकिनँ। अनि उहाँले बुझेर पनि यो दिनहरूमा कहिले सहयोग गर्न पनि आउनु भएन। फेरि बेलुकाको खाना जहिल्यै 9 बजे भन्दा यता खाने चलन नै थिएन। आफूलाई चाहिँ कहिले सबैले खाना छिट्टै खाइदेला र घरधन्दा सकेर सुतिहाल्नु चाहिँ भएको थियो। तर सासु ससुरा अनि नन्द मस्तले गफ गर्दै टिभी कोठामा हुनुहुन्थ्यो। अझ निलको त कुरै नगरौँ, उहाँको त घर आउने टाइम नै भएको थिएन। केही छिनमा 9 पनि बज्यो। सबैजना खाना खान आउनुभयो। खाना पस्केर सबैलाई दिएँ। अनि खाना खाइसकेर नन्द अनि सासु ससुरा पनि जानुभयो सुत्नको लागि कोठामा। तर यति बेलासम्म निल घरमा आउनु भएको थिएन। सबैले खाना खानु भएको भाँडा बर्तनहरू माझे, सफा गरेँ अनि निललाई पर्खेँ। पर्खँदै डाइनिङ टेबलको एक छेउमा खोइ कतिखेर आँखा जुपुक्क लागिहालेछ। सदा यस्तो भएको थिएन। सायद आज मलाई सन्चो नभएकोले गर्दा होला। केही समयपछि भाँडाहरू टाङटाङ टुङटुङ गरेर बजेको आवाज मेरो कानमा पर्यो। अनि आजभोलि खासै मन लाएर काम पनि गर्दैन, के भएको यो लीलालाई भन्दै भुतभुताउँदै खाना पस्किएर निललाई दिँदै हुनुहुँदो रहेछ। म झसङ्ग भएर उठेँ। त्यति बेला निल पनि आइसक्नु भएको रहेछ। मलाई कतिचोटि बोलाउनु भयो रे, अनि म नउठेसी मम्मी उठेर खाना दिनुभएको रे। म उठेको देखेसी सासु मम्मी मुख बङ्ग्याउँदै रुमतिर जानुभयो। म भने डरले काँपिरहेको थिएँ। बडो अचम्मको हुने क्या फेरि डर भन्ने चिज पनि। धन्न गाली खाइनँ, म त गाली पो पाउने हो कि जस्तो लागेको थियो। अनि निल पनि खाना खाएर सुत्न जानुभयो। त्यसपछि मैले पनि एक्लै बसेर खाना खाएँ, किनकि म बानी परिसकेको थिएँ। घरको कुनै सदस्यले आज परिवार सबै बसेर खाना खाउँ भन्ने चलन कसैमा थिएन। मैले खाना खाएर आफूले अनि निलले खाना खाएको भाँडाकुँडा माझेर सुत्न कोठामा पसेँ। जहिले अरूले सुतेर आधी निन्द्रा पुर्याइसक्दा मेरो चाहिँ बल्ल त्यति बेला सुत्ने टाइम हुन्थ्यो। साँच्चै धेरै गाह्रो हुने बुहारी भन्ने जिनिसलाई चाहिँ अब सुत्छु भनेर सुत्न खोज्यो। फेरि ए लीला तातो पानी लेले भन्नुहुने सासु आमा। कहिलेकाहीँ त रिस नै उठ्थ्यो। कमसेकम कहिलेकाहीँ त आफै उठेर तातो पानी तताएर खाँदा पनि हुन्छ नि। मनमा नै रिसाउँदै खुसाउँदै पानी तताएर मम्मीको रुममा पुर्याइदिएँ अनि खाएर सुतेँ। केही छिनमा निल मतिर फर्केर मलाई आफूतिर तान्दै मायाको आवाज दिलाउन खोज्दै हुनुहुन्थ्यो। तर मलाई सन्चो नभएकोले मैले खासै चासो देखाइनँ। निललाई मेरो शरीर भए पुग्थ्यो अनि सासु ससुरालाई काम भए पुग्ने। थैट कस्तो जिन्दगी। यदि निलले भनेको टाइममा उहाँलाई रिजाउन नसके फन्केर राति उठेर अर्कै कोठामा गएर सुतिदिने अनि कति दिनसम्म पनि नबोलिदिनु हुने। त्यही भएर घर परिवारलाई सन्तुलित बनाइराख्न मेरो आफ्नो केही प्रवाह नगरी निललाई शरीर सुम्पिदिएँ। त्यसपछि उहाँ मेरो शरीरसँग खेलेर एकपट्टि फर्किएर निधाउन खोज्नुभयो। मलाई भने निन्द्रा लाग्न सकेन। जिउ दुखेर मर्नु भएको छ। झन् त्यही माथि हन ज्वरो आएको जस्तो महसुस पनि हुँदै थियो। एकैछिन जाडो हुने अनि एकैछिनमा गर्मी हुने, त्यसैले गर्दा म छटपटिँदै थिएँ। तर मलाई निलले एकचोटि पनि के भयो लीला भनेर सोध्नुसम्म भएन। म आँखाबाट तप तप आँसु झार्दै निलपट्टि फर्केँ, तर उहाँ निदाइसक्नु भएछ। बिहे गरेको 1 वर्ष पुगिसक्दा पनि निलले मसँग कहिले राम्रोसँग कुरा गर्नुभएको थिएन। कारण के थियो त्यो म बुझ्दिनँ। वा मदेखि लाज लागेर हो वा मन नपरेर हो। यहाँसम्म कि तिमीलाई के छ कस्तो छ भनेर धरी सोध्नुहुन्न थियो। भनिन्छ श्रीमान श्रीमती एक रथका 2 पाङ्ग्रा हुन्, त्यसैले श्रीमान श्रीमतीका हरेक कुराहरू सेयर गर्नुपर्छ हुनुपर्छ भनेर। तर आजसम्म निलले मसँग त्यस्तो उस्तो केही भन्नुभएको थिएन। यस्ता खालका थुप्रै कुराहरूले डेरा जमाउँदै जाँदै थिए। अनि म पनि अर्कोपट्टि फर्केर जसोतसो निदाउने कोसिस गरेँ र पनि निन्द्रा नै आएन। आओस् पनि कसरी बिचरी म। यदि यो ठाउँमा मेरी आमा हुनुहुन्थ्यो भने कति ख्याल राख्नुहुन्थ्यो होला। साँच्चै भनौँ भने म आफूलाई गाह्रो साह्रो पर्छ नि हो, त्यति बेला चाहिँ झन् धेरै याद आउने आमा बाबाको अनि माइतीको। मेरो मम्मीलाई धेरै सम्झिँदै थिएँ म। सम्झिँदै अनि सोच्दै कतिखेर निदा आएछु पत्तै भएन। बिहानीको ढोकामा राखिएको घन्टीको आवाजले म त बिउजेँ। तर आज मलाई उठ्ने जाँगर भने पटक्कै लागेको थिएन, किनकि रातभरि ज्वरो आएको थियो। ढोकामा धेरैचोटि घन्टी बजिसकेको थियो, किनकि दुध लिएर त्यही दुधवाला आन्टी त आउनुहुन्छ जहिल्यै। कोही उठेर दुध लिन नजानु भएको जस्तो लागेसी म आफै बिस्तारै उठेर गएँ अनि ढोका खोलेँ। सायद ती आन्टीलाई पनि केही समय कुर्नु पर्यो आज। मैले ढोका खोल्दै गर्दा ती आन्टीले प्याच्चै भन्नुभयो, होइन ए लीला, बुहारी मान्छे भएपछि त अलि छिट्टै उठ्ने घरधन्दा गर्ने पो हुनुपर्छ त।
के आँखामा घाम आउन्जेलसम्म सुते कि हुन त आजकलका बुहारीहरू यस्तै हुन् त्यति भनेर दुधको भाँडो मलाई थमाएर जानुभयो। हुन त उहाँले भनेको जवाब फर्काउने मन त थियो तर पनि केही भनिन। चुपचाप बसेँ। यी यस्ता झिना मसिना कुराहरू त हुन् नि, किनकि म त बुहारी हुँ नि। अझै यस्ता अपाच्य शब्दहरू त कति सुन्न पर्छ जिन्दगीमा। यहाँ घरको मान्छेलाई भन्दा नि बाहिरको मान्छेलाई बढी सकसक लागिरहेको देखिरहेको थिएँ मैले। अनि जरुले गर्दा होला बेसकन ज्यान पनि दुखिरहेको थियो अनि टाउको पनि त्यत्तिकै मात्रामा दुखेको थियो। अब जे जस्तो भए पनि काम त गर्नै पर्यो, नत्र भने फेरि नमिठो वचन खाइएला। त्यही भएर टाउकोमा मजाले पछ्यौराले बाँधेर म नित्य कर्म घरधन्दातिर लागेँ। सबैजनालाई यथावत स्थानमा उहाँहरूलाई चाहिने सामान चिजबिजहरू पुर्याइदिएँ। अनि ससुरा बुवालाई चिया लगेर दिँदै गर्दा उहाँले भन्नुभयो, लीला के भयो अनि किन निहाउरो अनुहार छ त तिम्रो? म उहाँको बोली सुन्न साथ थरथर भएँ। जे भए नि डर लाग्ने रहेछ। अनि हल्का डराउँदै भने, अलि सन्चो थिएन बाबा, त्यही भएर होला। अनि के भएर? निललाई भनेको छैनौ सन्चो छैन भनेर? ससुरा बुवाले भन्नुभयो। मैले भने, होइन बाबा, हल्का टाउको दुखेको हो, अब भन्नु पर्ला नि उहाँलाई। यति कुरा सुनेपछि बाबाले भन्नुभयो, साह्रै गाह्रो भएको छ भने आराम गर न त बुहारी। धन्न जे भयो नि ससुरा बुवाले चाहिँ अलि माया अनि ख्याल राखेको जस्तो गर्नुहुन्थ्यो घरमा। अनि मैले भने, बाबा आज म बजार चाहिँ जान सक्दिनँ होला, हजुर गएर आउनुहोस् न, म यहाँ बिस्तारै अरू काम गर्दै गर्छु। यति सुनेपछि ल ल बुहारी म जाउँला बजार भनेर भन्नुभयो। अनि म अरू काम गर्नतिर लागेँ। केही समयपछि सासु आमा पनि उठेर आउनुभयो अनि भान्सातिर केही धन्दा गरेको जस्तै गर्न थाल्नुभयो। प्रायः जसो सबै चिज मैले ठिक्क पारिसकेको थिएँ। अनि सब्जीहरू लिएर बाबा पनि आउनुभयो। अनि बाबालाई देख्ने बित्तिकै सासु आमा मुख बगाउँदै भन्न लाग्नुभयो, अब आज बुहारी महारानीलाई सन्चो छैन भनेको हो क्यारे? सबै काम मैले मात्रै त गर्नु पर्ला नि, होइन र? यति कुरा सुन्न साथ ससुराले भन्नुभयो, ह्या निलको आमा त्यसो नभन त, बुहारीलाई सन्चो नभएर त हो नि, नत्र भने सबै काम उनले त गरेकी छिन् नि। फेरि एकछिन तिमीले मैले काम सघाउँदैमा के हुन्छ त? बाबाको कुरा सकिन नपाउँदै सासूले भन्नुभयो, ओहो अब बुहारीलाई शिरमा चढाएर राख्नुहोस्, एक दिन त्यसले शिरमै छेद गरिदिन्छ अनि थाहा पाउनुहुन्छ। होइन फेरि त्यसको के दुख्छ के पोल्छ? भर्खरको मान्छेलाई त्यस्तो के नै गर्नु परेको छ र त्यसलाई? काम गर्न मन नलागेपछि अनेक बहाना गर्छे। म एक छेउमा बसेर यी सब कुराहरू सुन्दै कामहरू गर्दै थिएँ। मलाई मनमा त्यति बेला लाग्यो कि अहो साँच्चै सासु भनेका सासु नै हुने रहेछन्, त्यही भएर त सासु भनेर भनेका होलान्। सब दिन मैले नै त घरमा कामहरू गरेको थिएँ नि सबै। आज म अलि बिसन्चो हुँदा यतिसम्मको ताना सुन्दै थिएँ। त्यसपछि मलाई लाग्यो कि काम प्यारो रहेछ। जबसम्म आफूले कामले रिजाउन सकिन्छ त्यति बेलासम्म सबैको प्यारो। त्यसपछि विभिन्न खालका तानाहरू सुन्नुपर्ने रहेछ। उहाँहरूले के भन्नु हुँदै थियो, मैले केही पनि बोलिनँ, बस मुन्टो झुकाएर सुने नि नसुने झैँ गरेर बसिरहेँ। केही समयपछि निल पनि उठ्नुभयो अनि फ्रेस भएर आएर लीला कफी ल्याऊ भनेर भन्नुभयो। अनि म कफी लिन भनेर बिस्तारै भान्साकोठामा छिर्न मात्र के लागेको थिएँ, सासु आमाले नै कफी बनाएर निलको लागि लिएर आउनुभयो। अनि मलाई हेर्दै भन्नुभयो, लीलालाई खै के भएको रे, त्यही भएर मैले ल्याइदिएको छु। त्यसपछि निलले मतिर पुलुक्क हेर्नुभयो। म भने डरले रातो पिरो हुँदै थिएँ र निलले पो गाली गर्नुहुन्छ कि भनेर। मैले निललाई आँखाको भावले त्यस्तो केही कुरा होइन, बस आज मलाई सन्चो नभएर हो भन्ने कुरा दर्शाउँदै थिएँ। तर निललाई पनि थाहा थियो कि मलाई सन्चो छैन भनेर, तर उहाँले पनि आफ्नो आमाको सामु लीलालाई सन्चो छैन भनेर भन्न सक्नु भएन। बस कफी पिएर चुपचाप बाहिर जानुभयो। अरूलाई मेरो मतलब नभए नि त निललाई त मेरो मतलब हुनुपर्ने थियो नि, तर उहाँ पनि बेमतलबी हुनुहुन्थ्यो। बस उहाँको मम्मीको मात्र कुरा सही लाग्थ्यो जहिले उहाँलाई। समयहरू आफ्नै गतिमा चलिरहेको थियो। जे जसरी भए पनि म आफ्नो परिवारलाई हर तरहबाट खुसी बनाउन खोजिरहेको हुन्थेँ। दिनहरू बित्दै जाँदा मैले बिहे गरेको पनि केही वर्ष बित्दै गएको थियो। अब घरमा नाता नातिनी चाहिन्छ भनेर सुनाइराख्नुहुन्थ्यो। अनि सधैँ सासु मम्मीले भन्नुहुन्थ्यो, अब नाता नातिनीको मुख नहेरी मरिने भयो, स्वर्गमा नपुगिने भयो हो, यस्तै यस्तै थुप्रै कुराहरू सुनाउनुहुन्थ्यो। तर पनि म केही बोल्दिनँ थिएँ, बस सुनि मात्र बस्थेँ। यता निललाई पनि केही प्रभाव थिएन। उहाँ सधैँ आफ्नै पारामा मात्र हिँड्नुहुने। खोइ झन् आजभोलि त उहाँ अलि बेग्लै बेग्लै जस्तो हुनुभएको महसुस हुँदै थियो। उहाँ घरमा पनि कहिले आउनुहुने कहिले नआउनुहुने मन लागि गर्नुहुन्थ्यो। खै उहाँलाई टेन्सन पो थियो कि कहिले आफ्नो कुराहरू मलाई सेयर पनि गर्नुहुन्न थियो। अनि केही कुरा जान्न बुझ्न खोज्यो भने तँलाई किन चाहियो, खुरुक्क आफ्नो काम गर्न हो, यस्तै भनेर झर्केर बोल्नुहुन्थ्यो। र पनि म मुस्कुराउँदै बसिदिन्थेँ। हामी श्रीमान श्रीमती भन्नलाई पनि कहिले काहीँ त मनबाटै अलिक घृणा लागे जस्तो पनि लाग्ने।
चाहिँदाको भाँडो नचाहिँदाको ठाडो भनेको जस्तै थियौँ। म निलको लागि अनि निलको परिवारको लागि म काम गर्ने साधन थिएँ। एक दिनको कुरा हो, मलाई पर्सनल केही सामानहरू चाहिएको थियो। त्यसको लागि पैसा चाहिन्थ्यो, तर मसँग पैसा थिएन। अनि उहाँले भन्नुभयो, तँलाई किन पैसा चाहियो? खाना पाएकै छस्, लाउन पाएकै छस्, बस्न पाएकै छस्, छैन मसँग पैसा। यति भनेर निल कोठाबाट निस्किएर हिँड्नुभयो। म केही बोल्न सकिनँ। निशब्द आँसुका ती थोपाहरू छल्किरहे आँखामा। के भन्नुभएको होला निलले? लाउन अनि खान बस्न कसले पाएको छैन भनेको थियो र बस केही सामान आवश्यक परेर पो पैसा मागेको थिएँ। कस्तो कुकुर तरिकाले भन्नुभएको होला कि उहाँ श्रीमान भएपछि श्रीमान हुनुको भूमिका निभाउनु पर्ने होइन र? यस्ता खालका कुराहरूले मेरो मनलाई भारी बनाउँदै गइरहेको थियो। कता कता मलाई अलिअलि रिस उठेको जस्तो आभास पनि भइरहेको थियो। त्यसपछि निलबाट सिप नचलेपछि म सरासर सासु आमाको कोठामा गएँ अनि मलाई थोरै पैसा दिनुहोस्, केही पर्सनल सामानहरू चाहिएको छ भनेर मात्र के भनेको थिएँ। सासु आमा त झन् रिसले फायर हुँदै भन्न लाग्नुभयो, ए अब तँलाई फेरि तेरो आफ्नो खर्चको लागि पनि पैसा हामीले दिनुपर्ने हो? तँ बुहारी होस्, बुहारी जस्तो भएर बस। अब बुहारी भएपछि यो नकल झकल केही गर्नु पर्दैन। तँलाई खाना लाउन दिएकै छौँ, किन यो फुर्मासी खर्च गर्न पर्यो? यति सुनेपछि मैले पनि भने, अनि मम्मी के बुहारी चाहिँ मान्छे होइन? अनि बुहारी हुनुभन्दा पहिला छोरी थिइन? तब त बुहारी भएको होइन र? के बुहारी हुन् भन्दैमा मेरो चाहिँ मन हुँदैन र? कि मलाई चाहिँ केही कुराको रहर लाग्दैन र? मैले पनि रिसको झोकमा आज चाहिँ यति जवाब फर्काएँ। त्यसपछि झन् ठुलो स्वरमा सासु मम्मी घर उचाल्ने गरेर कराउन थाल्नुभयो। म केही बोलिनँ, बस आफ्नै कामतिर लागेँ। आज थोरै केही रकम के मागेको थिएँ, त्यसमा यति धेरै भनाइ सुन्दै थिएँ। म आफैलाई खल्लो खल्लो महसुस हुँदै थियो मनमा। म हरेक दिन मेरो मनमा भएका ती रहरहरूलाई एक सरो कपडाभित्र कैद गर्दै थिएँ, किनकि म यी कुराहरू माइतमा पनि भन्न सक्दिनँ थिएँ कि मेरो घरमा मलाई यस्तो गर्नुभयो, यस्तो भन्नुभयो भनेर। आखिर बिहे भइसकेपछि सबथोक भने कि आफ्नो बिहे गरेर गएको घर हुने रहेछ, एक त छोरी मान्छेको लागि। त्यसपछिका दिनहरूमा मैले केही कुराको चाह पनि राखिनँ, आशा पनि राखिनँ अनि सपनाहरू पनि देखिनँ। हुन त सपनाहरूमा रम्न अनि कल्पनाहरूमा डुब्न भनेको त उही बुहारी हुनुभन्दा पहिला मात्रै हो। त्यसपछि बुहारी बनेर भित्रेको दिनदेखि त परिवारलाई कसरी खुसी बनाउने भन्दैमा दिन जाँदो रहेछ। के को कल्पना, के को सपना, सब बकवास मात्र लाग्ने। घरमा दिनदिनै नाति नातिनी चाहियो भनेर कचकच भएको भई हुँदै थियो। मैले कतिचोटि निललाई भने यो कुराहरू, तर उहाँले एक कान सुन्नु भएन। अनेक नाना थरीका तानाहरू चाहिँ मैले सुन्नु पर्यो, किनकि म बुहारी थिएँ नि त। अब त समाजका छिमेकीहरू भन्नेहरूले पनि मेरो बारेमा कुरा काट्न सुरु गरिसकेका थिए। म यताउता हिँडेको देख्यो भने उनीहरू मुखामुख गर्दै हाँस्ने गर्थे। खै बिहानी पख ती पल्ला घरकी छिमेकी आन्टी कताबाट आएकी हुन् कुन्नी। म घर आएपछि काम गर्दै थिएँ। एक्कासी आएर भनिन्, ए लीला, किन तैँले बच्चा नजमाएको? बिहे गरेको यत्रो वर्ष भइसक्यो त। तिमीहरू भन्दा पछि बिहे गरेको मेरो छोरा बुहारीको सन्तान भइसक्यो। के सधैँ तिमीहरू बेहुला बेहुली मात्र भएर बस्ने हो र? ती आन्टीको शब्दको प्रहारले म भित्रभित्रै विचलित हुँदै थिएँ। जवाफ त फर्काउन मन थियो, फेरि फलानाको बुहारीको त सुमत नै रहेनछ भनेर भन्लान् भन्ने डरले केही बोलिनँ। चुप लागेर फिस्सा हाँसेर बसे मात्र। हुन त एउटा उखानै छ नि, हातोलाई भन्दा जाँतोलाई खसखस भने चाहिँ। ती आन्टीलाई हाम्रो पारिवारिक कुरामा आएर बोल्न पर्ने के जरुरत थियो त? त्यस्तै कुरा गर्दै थिइन् ती छिमेकी आन्टी। सायद सासु मम्मीले पनि कुराहरू सुन्नु भएछ क्यारे। कोठाबाट बाहिर आएर ती आन्टीसँग मिलेर के भन्न लाग्नुभयो। यहाँ त झन् बढिरहेको आगोमा तेल थप्ने काम पो गर्दै थिइन् ती आन्टी बनाउँदै। तर पनि म मौन बसेँ। मनमा त उथल पुथल भएर हरेक शब्दहरूको प्रति उत्तर भेलसरी विस्फोट हुन खोजिरहेको थियो। फेरि पनि म आफूलाई सम्हाल्दै बसिरहेँ। हरेक दिन हाम्रो घरमा गफ लगाउन कोही न कोही आएकै हुन्थे। ती आएका आइमेहरू खाली बुहारीकै मात्र कुरा गरेर बसिरहेका हुन्थे। तर म यस्तो कुरा सुन्दिनँ भन्दा नि सुन्न बाध्य हुन्थे, किनकि दिनभर मेरो काम भनेको घरधन्दा मात्रै हुन्थ्यो। होइन, कतिसम्म कुरा काट्न सकेका यी मान्छेहरूले? कहिले त मलाई बेसरी हाँसो उठ्थ्यो उनीहरूको कुरा सुनेर, अनि रिस पनि उठ्थ्यो। तर उठेर के गर्नु, फेरि रिसलाई मनमै दबाउने गर्थेँ। अझ हुँदा हुँदा त दाइजोको धरी कुरा निकालेर के भन्दै हुनुहुँदो रहेछ। अब चाहिँ मलाई सही नसक्नु भयो। सिधै सासु आमाहरू बसेको ठाउँमा गएर उहाँहरूको बिचैमै कुरा काटेर सबैजनालाई आफ्नो आफ्नो घर जानु भनिदिएँ। अनि सासु आमा उठेर सिधै मलाई एक झापड लगाउँदै रिसाएर भन्नुभयो, महारानी, तँलाई तेरो बाउ आमाले राम्रो संस्कार सिकाएनन्? ठुलो मान्छेहरू कुरा गरेको बेला बिचमा आएर बोल्ने? तेरो इज्जत नभए पनि हाम्रो त इज्जत छ नि बाजी। तँ बाजीको कुरा गर्दा
तँलाई के भयो त? भएको कुरा गरेको त हो नि। खुब तँलाई मेरो घरको खाना लाउन बढी भएर माते कि तेरो थुतुन धेरै चल्दैछ? यो तेरो माइती होइन, घर हो। त्यसैले मुख सम्हालेर बोल। अबदेखि आइन्दा बुझिस् बाँझी, अझसम्म एउटा सन्तान दिन सकेकी छैनस्, उही नै साँडाबन्दी रहेछ। यति गालीका बर्सात सुनेपछि म आफै छाँगाबाट खसे जस्तो भएँ। त्यसपछि केही उत्तर फर्काइनँ मैले। जे भने पनि मलाई भन्नु नि, ती मेरा निर्दोष माइतीकालाई किन घान हाल्नु? उहाँहरूले त छोरी पढाइ बढाइ गरेर जब केही गर्न सक्ने भएपछि अरूको घरमा पठाइहाल्नु भयो नि। सासु आमाको मुखबाट निस्केका यी नमिठा शब्दहरूले मुटुमा नमिठो गरेर चिम्टिरहेको थियो। अब रह्यो यो बाँझी, कुन स्त्रीलाई मन हुँदैन र बिहे गरेपछि आमा बन्न? के यहाँ गल्ती खाली बुहारीकै मात्र हुन्छ त, कि कमजोरी बुहारीकै मात्र हुन्छ र? आफ्नो छोरामा पनि त कमजोरी हुन सक्छ नि। अनि के बुहारी भएर आएपछि हरेक कुरामा बुहारीलाई मात्र गलत बनाउनु किन? भनिन्छ जन्म दिने आमा भन्दा कर्म दिने आमा ठुलो हुन्छ अरे, महान हुन्छ अरे। मेरी सासु आमा त कर्म दिने आमा थिइन् नि। किन यस्तो नीच शब्दले प्रहार गर्नुभएको होला? म अँधेरो कोठामा बसेर यी कुराहरूलाई खेलाउँदै बसेँ। आज त मैले भान्साको लागि पनि केही तयारी गरेकी थिइनँ। साँझ परेर पनि झमक्क भइसकेको थियो। घरमा चामचुम देखेर ससुरा बुबा आएर सोध्नुभयो, लीला किन धेरै अँधेरो पारेर बसेको? अनि खानाको पनि बन्दोबस्त केही गरेकै छैनौ त? के भयो? ससुराको कुरा सुन्न साथ म एक्कासी सुकसुक गरेर रुन पुगेछु। म रुँदै गरेको देखेर फेरि भन्नुभयो, दुलही तिमीलाई निलले केही भन्यो कि निलकी आमाले केही भनिन्? अब भन्न मन त लागेको थियो कि मम्मीले नमिठा शब्दहरूले प्रहार गर्नुभयो भनेर, तर त्यो भन्न मेरो स्वाभिमानले दिएन, किनकि मलाई घर झगडा भएको देख्न मन लाग्दैन थियो। त्यसैले हल्का कुरालाई अन्त्य मोडेर भने, होइन बाबा, मलाई कसैले केही भन्नुभएको छैन, बस आज माइताको धेरै याद आयो, त्यसैले हो बाबा। फेरि म माइत नगएको पनि थुप्रै भइसक्यो, त्यसैले भन्दै थोरै हाँसे जस्तो गरेँ ससुरा बुबाको अगाडि। त्यसपछि फेरि उहाँले भन्नुभयो, अनि तिमीलाई माइत जान मन लागेको छ भने निललाई लिएर जाऊ न त। ससुराको कुराले म एकछिन खुसी भए झैँ मात्र भएको थिएँ। फेरि सासु आमा आएर मलाई मटक कटक आँखा मार्दै बाबालाई रिस गर्दै लिएर जानुभयो। त्यसपछि अब भएन भनेर मनलाई बलियो बनाएर भान्सा कोठातिर खाना बनाउन लागेँ म। खाना बनाएर तयार गरेँ अनि केही छिनमा सबैजनाले खाना खाएर आफ्नो आफ्नो रुमतिर जानुभयो। निल आउनु भएकै थिएन। केही समय पश्चात निल पनि आउनुभयो अफिसबाट अनि खाना पस्किएर दिएँ, तर आज उहाँ अलि रिसले फायर भएर आउनुभएको रहेछ। मसँग झर्किँदै खाँदिन खानासाना, तैँ खातेरो खाना भनेर कोठातिर लाग्नुभयो। खै आज निल किन रिसाउँदै हुनुहुन्थ्यो कुन्नी। त्यसपछि म खाना पनि नखाइकन बेलुकाको धन्दा सकेर सुत्न कोठातिर पसेँ, तर निल त आज छुट्टै ओछ्यान लाएर सुत्नु भएको देखेँ। म एकछिन छक्क परेँ। कारण के थियो त्यसरी बेग्लै सुत्न पर्ने? अनि निललाई बोलाएँ, ए हजुर किन, के भयो? किन छुट्टै सुत्न लाग्नु भएको? फेरि पनि निल रिसाउँदै भन्नुभयो, तँलाई के मतलब? म जहाँसुकै सुतौँ, त आफ्नो ओछ्यानमा सुत्न चुप्प लागेर। मैले फेरि भनेँ, हजुरलाई कसले केही भन्नुभयो र? होइन भने किन रिसाउनु भएको? कि मबाट केही गल्ती भयो? कि मबाट केही गल्ती भएको छ भने भन्नुहोस्, तर यसरी रिसाएर नबस्नुहोस्। आखिर म तपाईँले बिहे गरेर ल्याएकी श्रीमती हुँ। झन् निल रिसले चुर हुँदै उठेर एक लपेटा हान्नुभयो मलाई अनि भन्नुभयो, तँलाई अघि नै चुप लागेर सुत भनेको होइन? धेरै पोथी बासेको राम्रो हुन्न, बुझिस्? तेरो थुतुन बढी चल्दैछ लीला, सम्हालेर राख है, नत्र मर्लास् अकालमै। निलको म प्रति यत्रो आक्रोश के को थियो त्यो मैले बुझ्न सकिनँ। कि पक्कै दिउँसोको घटना सासूले छोरालाई सुनाएको हुनुपर्छ, नत्र भने यस्तो त भन्नुहुन्थेन कहिले पनि उहाँले। कि बिजनेसमा केही भएको हुनुपर्छ, कि त निल अरू केटीसँग लागेको हुनुपर्छ, होइन भने निलको आनी बानी किन दिनानुदिन परिवर्तन हुँदैछ? केही त पक्कै छ यो भित्र। मनमनै सोच्दै आँखाबाट आँसुको ढिका तप तप झार्दै खाटको एक छेउमा बसिरहेँ म। अब भनौँ भने कसलाई भनौँ अनि फेरि के भनौँ? कोही मन मिल्नेलाई सबै मनका कुराहरू भनौँ भने पनि के थाहा उनीहरूलाई पनि भोलिका दिनहरूमा मबाट अगाएर मैले गरेका कुराहरू सुनाउँदै हिँड्लान्। फेरि सुन्नेले पनि कस्तो घरको अनि परिवारको कुरा गरे कि फलानाकी बुहारीले भन्लान्। तर यसरी चुप लागेर पनि त म कसरी बसौँ? मेरो परिवार अनि मेरो श्रीमानको व्यवहारले मेरो मनभित्र एक किसिमको दुर्घटना घटिरहेको थियो। सायद मेरो दुःखका दिनहरू सुरु हुँदै थिए क्यारे। बिहे गरेर आएको 1 वर्षसम्म त ठिकै थियो, जे होस्, तर केही समय बित्दै जाँदा बिस्तारै बिस्तारै म नराम्रो हुँदै जाँदै थिएँ।
सबैको लागि म यस्तै उस्तै हुँदै थिएँ। मसँगै रुने अनि मलाई साथ दिने भनेकै यही आँसु र अँधेरी रात होलान्। सायद त्यही भएर त यी आँसुले छोडेर जान मान्दैनन्। यही कुराहरू मनभरि खेलाउँदा खेलाउँदै झन्डै उज्यालो हुन सुरु भइसकेको थियो। घडी हेरेको बिहानको 3:30 जति भइसकेछ। झन् सुत्न मन लागेन। एकछिन यत्तिकै एउटा कथाको किताब हेर्न मन लाग्यो, जुन कथाको नाम थियो दाइजो। किताबका पानाहरू पल्टाउँदै केही पानाहरू पढ्दै गएँ। त्यहाँ पनि बुहारीले दाइजो नल्याएको न्युमा घर परिवारले शारीरिक अनि मानसिक यातनाहरू दिएको बारेमा दर्शाइएको रहेछ। म ती किताबहरूको हरेक पन्नाहरू पढ्दै जान्थेँ। हरेक शब्दले मेरो मनलाई छोएर जान्थ्यो। हुन त जहाँ जुन वर्गमा भए पनि बुहारीलाई शान्ति भने चाहिँ मैले कहीँ देखिनँ, चाहे गरिब वर्ग होस् वा मध्यम वर्ग होस् वा उच्च वर्ग किन नहोस्। हुन त ती सासु बनाउँदाहरू पनि पहिला कसैका छोरी भएर अनि फेरि बुहारी बनेर सासुको स्थान पाएका हुन् नि, होइन र? तर किन बिर्सन्छन् कि आफू बुहारी हुँदा पाएका पीडाहरू? मैले यस्तो दुःख पीडा भोगेको छु, तर मेरो बुहारीलाई चाहिँ म नराम्रो गर्दिनँ भन्ने ती सासुहरूको मनमा चाहिँ किन पर्दैन? हुन त सबै सासुहरू नराम्रो पनि हुनुहुन्न। कतिपय कमजोरीहरू बुहारीमा पनि हुन्छ। गल्ती कमजोरी जोसँग भए नि सुधार्दै जानुपर्ने होइन र? यही तर्क वितर्कसँगै म उठेँ। सधैँ चाहिँ बिहानको नृत्य कर्म सुरु गरेँ। सबै घर धन्दा सके। सासु मम्मीलाई तातो पानी तताएर कोठाभित्र पुर्याइदिएँ अनि ससुरा बुवालाई पनि चिया बनाएर दिएँ। अब उहाँहरूले मलाई जति नै नमिठो वचन गर्नु भए पनि मैले म बुहारी हुनुको धर्म पनि त निभाउनु परिगयो नि। त्यसपछि यसो करेसा बारीतिर गएँ। केही सागसब्जीहरू पनि टिपेर लिएर आएँ। म घरभित्र पस्दा निल पनि उठेर बाहिर हिँड्न सुरु गर्न लाग्नु भएको रहेछ। अनि मैले कफी बनाइदिउँ भनेर सोधेँ, तर उहाँ बोल्नु नै भएन। केही सिप नलागेपछि म चुपचाप बसेँ। त्यो दिन उहाँ बिहानको खाना खान पनि आउनु भएन। यसरी दिनानुदिन निल मबाट टाढिँदै जाँदै हुनुहुन्थ्यो, तर कारण मैले थाहा पाउन सकिरहेको थिइनँ। घरमा सासु मम्मीले चाहिँ नाता नातिनी जन्माउन नसक्ने त भनेर मलाई मात्र हर तरहबाट दोषी बनाइराख्नु भएको थियो। निलको यस्तो बदलिदो अवस्थाले गर्दा होला म भित्रभित्रै गल्न लागेको थिएँ। केही दिनपछिको कुरो हुँदो म दिउँसोतिर घरायसी सामान लिन भनेर बजार गएको थिएँ अनि केही सामानहरू किनेर घर फर्कँदै गर्दा मेरो आँखा रोड साइडमा रहेको रोयल एक्स कफी सपमा आँखा पुगेछ। कफी सपको एक छेउको टेबलमा निललाई देखेँ। उहाँ अरू केटीसँग मजाले कुराकानी गर्दै कफी पिइरहनु भएको थियो। यो सब देखेपछि म रन्थनिँदै घरमा आएँ। मलाई कता कता जलन भएको जस्तो महसुस भयो। मेरो अनुहार तातिएको महसुस पनि भयो। के मैले देखेको कुरा सत्य हो त? अनि ती महिला को थिइन्? म मनमा अनेक तर्क वितर्क गर्दै बसिरहेँ। के मेरो शङ्का सही छ त निलमाथि? चाहे जोसुकै होस्, आफ्नो श्रीमानलाई अर्को महिलासँग देख्दा चाहिँ धेरै पीडा हुँदो रहेछ। बेलुका निल घरमा आउनुभयो। आज म निलसँग जसरी भए पनि धेरै कुरा गर्नु छ। चाहे उहाँले मलाई गाली गरोस् पिटोस्, तर यो सब कुरा गरेर छोड्छु, यो अठोट लिएर बसेको थिएँ। खाना खाएर म निलसँगै रुममा गएँ। उहाँ बेडमा ढल्केर मोबाइल चलाउँदै हाँस्दै हुनुहुन्थ्यो। हुन त सामाजिक सञ्जालको जमाना छ, हरेक कुरा सुन्न देख्न त्यहीँ पाइहालिन्छ। त्यसैले पनि होला उहाँ हाँस्नु भएको। म पुलो पुलो निललाई मात्र हेरी बसेँ, तर निलले मतिर फर्केर पनि हेर्न खोज्नु भएन। म उहाँलाई हेरिरहेको हुन्थेँ। उहाँको हरेक भाव बुझ्दै थिएँ। सायद उहाँ कोहीसँग मजाले च्याटमा गफिँदै हुनुहुन्थ्यो क्यारे। अनुहारको भावले त्यही बताइरहेको थियो। त्यसपछि मैले उहाँलाई बोलाएँ। ए हजुर, आज तपाईँ दिउँसो कहाँ हुनुहुन्थ्यो? मेरो क्वेसन सुन्न साथ निलले भन्नुभयो, तँलाई किन चाहियो? अनि मैले फेरि नरम सुरमा भने, साँच्ची भन्नुहोस् न हजुर कहाँ हुनुहुन्थ्यो? निलले भन्नुभयो, हेर लीला, त मलाई नजिस्का है धेरै। तँलाई जस्तो घरमा बसी बसी खाएको जस्तो सजिलो कहाँ छ र मलाई? निलको कुराले मलाई कता कता आक्रोशतिर धकेल्दै थियो अनि भने, हो हजुरलाई मलाई जस्तो सजिलो छैन, म मान्छु। अनि म घरमा बसी बसी पनि खान्छु, तर तपाईँ चाहिँ दिउँसो कफी सपमा बसेर को केटीसँग मस्किँदै कफी पिउँदै हुनुहुन्थ्यो? मेरो प्रश्नले निल अलि झस्किए झैँ गर्नुभयो अनि भन्नुभयो, तिमीहरू आइमेहरूको कस्तो सोच? शङ्का गरिहाल्नु पर्ने, यही बानी मलाई मन पर्दैन। हेर लीला, मैले भने, हजुरलाई कहिले पो म मन परेको थियो र? बिहे गरेको 3-4 वर्षसम्म हुँदा पनि कहिले श्रीमती जस्तो ठान्नु भएन। म त तपाईँको काम लाग्दाको भाँडो अनि नलाग्दाको ठाडो जस्तै भएकी छु, बुझ्नुभयो? मैले भने। सायद आज म धेरै आक्रोशमा आउँदै थिएँ। मेरो यस्तो खालको रियाक्सन सायद पहिलोचोटि देख्दै हुनुहुन्थ्यो निलले। उहाँले मलाई हेर्दै भन्नुभयो, हेर लीला, तँ धेरै बढी भइरहेछस् है। तँलाई सिकाएनन् तेरो बाउ आमाले कि ज्वाइँलाई मुख चलाउनु हुन्न भनेर?
उहाँ मलाई जसरी हुन्छ कुरा छड्काएर अन्तै लगेर मलाई नै गलत साबित गराउँदै हुनुहुन्थ्यो। बन्द कोठाभित्र निल र म गन्थन गरिरहेका थियौँ। त्यसै क्रममा निलको मोबाइलमा फोन आयो, तर निलले फोन उठाउनु भएन, काटिदिनु भयो। तर उताबाट धेरैचोटि कल आएपछि उहाँले फोन उठाउनु भयो। उताबाट सिधै भनिन्, बेबी भोलि हामी पार्कमा घुम्न जाउँ न ल। यो शब्द मैले पनि सुने, किनकि निलको मोबाइलको अलि ठुलो भोल्युम थियो, त्यसैले सुनिहालेँ। त्यसपछि निलले मलाई हेरेर फोन काटिहाल्नु भयो अनि भन्नुभयो, साथी हो, हामी सँगै पढ्दाको, भर्खर मात्र पढाइसकेर नेपाल आएकी हुन्। यति सुनेपछि मैले भने, साथी मात्र हो कि साथीभन्दा पनि माथि हो? यसो छाँटकाट हेर्दा त धेरै माथिसम्मकै होला जस्तै छिन् नि, होइन? अनि तँलाई के भयो त? उनी मेरी साथी हुन् त किन जल्छेस्? त जासुस गर्दै नहिँड, फेरि म जस्तो नराम्रो कोही हुँदैन, निलले भन्दै हुनुहुन्थ्यो। तर एउटा नारीले सबै कुरा बाँड्न सक्छ अनि हरेक दुःख झेल्न सक्छ, तर आफ्नो बुढालाई अरूसँग सेयर गर्न कदापि सक्दिन। अब चाहिँ निलको कुरा सुनेपछि मलाई केही बोल्न मन लागेन। म चुपचाप सुतेँ, तर सुत्न पनि कहाँ सकिँदो रहेछ र मनमा पीडा भएपछि त। तर मलाई तिनी साथी मात्र हुन् भन्ने कुरा साह्रै जान्न मन थियो। तर खैर, जो हुन् उनी, म उनीसँग भेटेरै छाड्छु, मैले विचार गरेँ। अब यसरी म छिटो छिटो घरको धन्दा सकेर निललाई पछ्याउन सुरु गरेको थिएँ। हरेक वरपर धाउन सुरु गरेँ, तर मैले यसरी जासुस गरेको घरमा कसैलाई पनि थाहा थिएन। म निलसँग पनि राम्रो व्यवहार देखाउँथेँ ताकि म माथि शङ्का नहोस् भनेर। यसरी धेरैपल्ट निललाई फलो गरेको हुन्थेँ, तर त्यसपछिको दिनहरूमा खासै मैले निललाई कतै कुनै सप वा मार्केटमा बाहिर देखिनँ। तर यसरी उहाँलाई बाहिर फेर नदेख्नुको कारण के थियो कुन्नी? म लुकेर पनि उहाँको अफिसमा जान्थेँ, तर उहाँ अफिसमा पनि खासै देखिन्नुहुन्न थियो। जहिले बेलुका उहाँ घरमा आउनु भएर सिधै बेडरुमतिर जानुहुन्थ्यो। खाना पनि म प्राय जसो कोठाभित्र नै पुर्याइदिन्थेँ। यसो छड्के पाराले म आँखा घुमाएर उहाँलाई हेर्थेँ। उहाँ पुरा हँसिलो खुसिलो पाराले सामाजिक सञ्जालमा गफिराख्नु भएको देख्थेँ। यो देख्दा मलाई भित्रबाट नै घुटन भएर आउँथ्यो। फेरि पनि म मौन बस्थेँ। सायद केही दिनपछिको कुरो हुँदो हो। म बेडरुम सफा गर्दै थिएँ अनि निल सुत्नु भएको बेडको बेडसेट फेर्ने क्रममा उहाँको मोबाइल भेटेँ। उहाँले मोबाइल भुलेर जानुभएको थियो होला सायद अफिस। मैले त्यो मोबाइल उठाएर हेरेँ अनि मोबाइल खोलेर हेरेँ। धेरैचोटि कल अनि म्यासेज आएको रहेछ। एउटै नम्बरबाट, नाम थिएन। म्यासेज हेरेँ, उसले लेखेको थियो, निल किन फोन नउठाएको? हेर न, तिमीसँग भेट्नु छ मलाई तुरुन्त। उनको त्यो म्यासेज हेरिसकेपछि मलाई फेसबुक पनि हेर्न मन लाग्यो। फेसबुक पनि खोलेर हेरेँ अनि इनबक्स पनि हेरेँ। त्यहाँ रोहिणी नामको केटीको धेरै म्यासेज आएको रहेछ। त्यसपछि रोहिणीको प्रोफाइलमा गएर हेरेँ, नभन्दै उनी त्यही महिला रहेछिन् जुन मैले उनलाई निलसँग रोयलेक्स कफी सपमा देखेको थिएँ। त्यसपछि मलाई कन्फर्म भयो यो नम्बर त्यही रोहिणीको हो भनेर। नम्बर टिपेर राखेँ। त्यत्तिकैमा निल पनि हस्याङ फस्याङ गर्दै आउनुभयो। मेरो हातमा भएको मोबाइल फुत्त तानेर लिनुभयो। यो सब देखेपछि मलाई सही नसक्नु पीडा भयो अनि जोडले रोएँ म। अनि निललाई भने, आखिर यो सब गर्नु थियो भने किन मलाई बिहे गरेर ल्याउनु भयो? त्यो रोहिणीसँग आखिर के नाता छ? साथी मात्र त पक्कै होइन, मलाई भन्नुहोस्। धेरै बेर निल मौन बस्नुभयो। मोबाइल हेर्दै केही बोल्नु भएन। तर उहाँले नबोली कहाँ धर पाउनुहुन्थ्यो र? धेरै पछि उहाँले भन्नुभयो, रोहिणी मेरो बचपनदेखिको माया हो। रोहिणीलाई म धेरै माया गर्छु अनि उनीले पनि मलाई माया गर्छिन्। उहाँको कुरा सुन्न साथ मैले निललाई झङ्गाल्दै भने, फेरि आखिर तपाईँको पहिलादेखि प्रेमिका रहेछ त किन मलाई बिहे गर्नुभयो? किन? म रुँदै उहाँसँग हरेक प्रश्नहरूको उत्तर मागिरहेको थिएँ। निलले सजिलै जवाफ दिनुभयो, मम्मी बुबाको करले गर्दा मैले तिमीसँग बिहे गरेको हुँ। यति सुनेपछि मैले निललाई एक झापट लगाइदिएँ, किनकि म टुटेको थिएँ, दुखी थिएँ। म माथि ठुलो घात भएको थियो। थाहा छैन मैले उहाँलाई हात लगाउनु सही थियो या गलत, तर सही नसक्नु भएर हात छोडेको थिएँ। त्यसपछि मलाई निलको अगाडि उभिएर बसिरहन मन लागेन, किनकि उहाँले साफ भनिसक्नु भएको थियो कि परिवारको करकापले बिहे गरेको भनेर। म लुगासुगा प्याक गरेर केही दिनको लागि मन भुलाउन जान्छु माइततिर जस्तो लाग्यो। यति बेला म केही सोच्न सक्ने अवस्थामा थिइनँ। बस जतासुकै रोहिणी निल मात्र मेरो आँखाभरि छाइरहेको थियो। म घरबाट उति नै खेर फुत्त निस्केँ। सासु आमा पनि मलाई अचम्म मानेर हेर्दै हुनुहुन्थ्यो। थाहा छैन यो पनि मलाई यो अवस्थामा घरबाट निस्कन हुन्थ्यो हुँदैनथ्यो। कसैलाई केही नभनी म घरबाट माइत हिँडेँ। माइतमा पनि आउँछु वा आउँदैछु भनेर कसैलाई भनेकी थिइनँ। केही घन्टाको सफरपछि म माइत पनि पुगेँ। मलाई अचानक देखेर मम्मी छक्क पर्नुभयो अनि भन्नुभयो, लीला त सन्चै त छस् नि छोरी, आउँछु नि नभनिकन आइस् त, के भयो र? मम्मीको कुरा सुन्न साथ म हल्का चिरिँदै भने, किन मम्मी, अब मलाई म जन्मेको घरमा आउँदा नि सबैलाई जानकारी गराएर आउन पर्ने हो र?
मम्मीले भन्नुभयो, छोरी मैले त्यसो भन्न खोजेको होइन, अनि सबै सन्चै हुनुहुन्छ त उता घरमा, अनि ज्वाइँलाई कस्तो छ? मम्मीको प्रश्नमाथि प्रश्नले म वाक भएँ। त्यसै मम्मीलाई आँखा देखाउँदै भने, उहाँहरूलाई नै सोध्नुहोस् न कस्तो हुनुहुन्छ भनेर। मेरो यस्तो खालको रियाक्सनले होला मेरो मम्मी मलाई हेर्दै छक्क पर्दै हुनुहुन्थ्यो। त्यसपछि मम्मीले केही सोध्नु भएन, मलाई एक गिलास चिसो पानी ल्याएर दिनुभयो, अनि छोरी भोकाएर आएकी होली भनेर हत्र हत्र खाजा बनाएर ल्याएर दिनुभयो। एक गिलास पानी पिएँ अनि खाजा खाएँ। आहा कति मिठो, मम्मीको हातले बनाएर दिनु भएर होला सायद। धेरै समय भएको थियो आमाको हातले बनाएर दिनुभएको परिकार नखाएको पनि। आफ्नै हातले बनाएर सधैँभरि खाएर होला आज धेरै मिठो लाग्यो खाजा पनि। अनि यतिसम्म आइपुग्दा म भित्रको रिस पनि केही शान्त भइसकेको थियो। केही छिन बैठक कोठामा बसेर टिभी हेरेँ, त्यसपछि मेरो बेडरुममा पसेँ। आज पनि मेरो रुम उस्तै अनि त्यस्तै सफा अनि चिटिक्क थियो। म बिहे गरेर गए पनि मेरो मम्मी बाबा भाइले आजसम्म पनि चिटिक्क चिरिच्याट्ट पारेर राखिदिनु भएको थियो मेरो रुम। म बेडमा पल्टेँ। आहा कस्तो आनन्द आएको, मलाई एकदम शान्ति फिल भइरहेको थियो। अनि यताउता हेरेँ, जतासुकै नजर घुमाएर, जतासुकै मेरै मात्र सामानहरू थिए। भित्ताहरूमा पनि मैले रचना गरेका साहित्यहरू नै टाँसिएको थियो। हरेक सकारात्मक शब्दहरू लेखेका पोस्टहरू थिए। त्यो सब मैले बिहे गर्नुभन्दा अगाडि लेखिएका रचनाहरू हेरेँ, पढेँ। पढ्दा पढ्दा कहीँ कतै म आफै छक्क परिरहेको थिएँ, किनकि यति राम्रा शब्दहरू लेखिएका थिए। साँच्ची यो सब मैले लेखेको हो र होइन होला, म भ्रममा छु होला, यस्तै यस्तै लागिरहेको थियो मनमा। तर ती सब वास्तविक थिए अनि मैले नै लेखेकी थिएँ। ती प्रत्येक शब्दहरूले पनि सकारात्मक ऊर्जा दिइरहेको महसुस गर्दै थिएँ, किनकि बिहे गर्नुभन्दा अगाडि म हरेक क्षेत्रमा अग्रसर थिएँ। तर बिहे पश्चात चुलो चौकोमा मात्र सीमित भएकी थिएँ। आफूले गरेका हरेक कामहरू पनि अनौठो लाग्ने भइसकेको थियो। यी सब हेर्दै थिएँ म त बाबाले लीला भन्नुभएको शब्द एक्कासी कानमा पर्दा पो झसङ्ग भएछु। म त साँच्चै ती पहिलाका हरेक क्षण अनि हरेक पल सम्झेर त्यसैमा पो हराउन पुगेछु। अनि म झस्किँदै हजुर बाबा भन्न पुगेछु। एकछिन बाबासँग कुराकानी गरेँ। मेरो लाइफको हिरो भनेकै मेरो बाबा हुनुहुन्थ्यो, किनकि उहाँबाट म हरेक कुराहरू सिक्न सक्थेँ। हरेक साना साना कुराहरू पनि म बाबालाई सुनाउने गर्थेँ पहिला। अनि कहिले काहीँ मम्मी जोक मार्दै भन्नुहुन्थ्यो, मेरो त कसैलाई मतलब नै छैन है बाउ छोरी भएपछि त। अनि बाबा हाँस्दै भन्नुहुन्थ्यो, दत लाटी तिमी त प्राण हौ नि, तिमी छौ र पो हामी छौँ होइन त। अनि यति भनेपछि मम्मी फुरुक्क हुनुहुन्थ्यो। एक किसिमले भन्ने हो भने मेरो बाबा मम्मीको पनि अथाह प्रेम थियो। एक अर्कामा उहाँहरूको माया प्रेम देखेर एकदमै खुसी लाग्थ्यो। अनि सोच्ने गर्थेँ, काश मेरो भाग्यमा पनि मलाई धेरै माया गर्ने अनि धेरै मेरो ख्याल राख्ने श्रीमान मिलोस्। आफूले चाहेको जस्तो सब थोक त कहाँ मिल्नु र। अनि सायद भाग्य पनि राम्रो हुनुपर्छ होला है आफूले चाहेको जस्तो हुनलाई त। म आफूले यही जिरहेको वर्तमानले हेरेर अनि सोचेर टोलाउन पुगेछु। थाहा छैन यो पछिको भविष्य कस्तो हुनेछ। म बाबासँग कुराहरू गर्दा गर्दै आफ्नै वर्तमानलाई सम्झेर कतिखेर टोलाउन पुगेछु। सायद बाबाले मलाई टोलाएको देख्नुभयो होला अनि छेउमै आएर भन्नुभयो, नानी त निकै चिन्तामा छेस जस्तो छ नि हो। बाबाको प्रश्न सकिन नपाउँदै भने, बाबा त्यस्तो केही होइन, सायद यात्रा गरेको भएर होला अलि थकान महसुस भएको छ, यति भनिदिएँ। अब मलाई यस्तो चिन्ता छ उस्तो छ मेरो घर परिवार भनेर पनि त बाबा मम्मीको अगाडि भन्न भएन, किनकि मलाई यस्तो कुराहरू गरेर बाबा मम्मीलाई दुःखी बनाउन पनि चाहन्न थिएँ। जे जस्तो भए पनि त्यही बिहे गरेरै गएको घरमा मैले मेरो अन्तिम जीवन लीला नसकुन्जेल दुःख सुख त्यहीँ बिताउनु छ भन्ने लागेर मैले केही कुरा गरिनँ निल लगायत निलको बारेमा। थाहा छैन आफ्ना जन्म दिने बाबा आमालाई यी कुराहरू लुकाउनु जायज हो कि होइन। केही छिनमा खाना पनि तयार भइसकेछ। मम्मीले सबैलाई खाना बोलाउनु भयो। खाना खाएर हामी सबैजना बसेर रमाइला अनि मिठा मिठा कुराकानी गर्न थाल्यौँ। त्यो प्रत्येक कुराकानीले मैले आफूले पाइरहेको पीडा भुले। केही छिनलाई मन पनि धेरै शान्त भइसकेको थियो। केही छिनको कुराकानीपछि हामी सुत्न आफ्नो आफ्नो कोठातिर लाग्यौँ। तर यति बेलासम्म निलको घरबाट मलाई एकचोटि पनि फोन आएको थिएन। कमसेकम एकचोटि त कल गर्नुपर्ने नि होइन र। कहाँ गयौ या कतै केही पो भयो कि भनेर खोजी गर्नुपर्ने होइन र। साँच्चै भन्नुपर्दा कस्तो कठोर मन निल र निलको परिवारको। आओस् भोलि त घर जान्छु भन्ने मन बनाएर त्यो रातमा आनन्दले निदाएछु। भोलि बिहान झिसमिसीमा उठेर म निलको घर जाने तयारी गरेँ। मम्मी बाबाले त बस केही दिन भन्दै हुनुहुन्थ्यो, तर मलाई किन बस्न मन लागेन। अब जे गर्नु छ निलको घरमा गर्नु छ, चाहे लड्न परोस् वा मर्न परोस्। म धेरै आँट हिम्मत बनाएर निलको घर फर्किएँ। अनि मम्मीले सम्झिनीको लागि यानि कि निलको आमाको लागि भनेर केही सामानहरू पनि पठाइदिनु भएको थियो।
केही समयपछि म घर पुगेँ। म घर पुग्न साथ सासुआमा तथानाम गाली गर्दै कराउन लाग्नु भयो। हुन त उहाँले कराउनु पनि ठिकै थियो। यसरी म घरबाट सट्ट निस्केर जानुहुन्न थियो होला सायद। गल्ती मेरो पनि थियो, त्यसैले म चुपचाप बसेँ। हुन त मलाई पनि चोट परेको थियो, म पनि पीडामा थिएँ। न कसैलाई भन्न सक्छु न केही गर्न सक्छु। यसो मन भुलाउने भनेकै त्यही माइत त हो नि, होइन र? धेरै बेरसम्म उहाँको गाली सुनिराखेँ मैले, किनकि गाली सुन्ने मलाई बानी भइसकेको थियो। गाली खाँदै भए नि फेरि त्यही त हो नि। दैनिकी सुरु गरेँ, आफ्नो घरधन्दा, खाना बनाएँ, सबैलाई खुवाएँ। केही समय पछाडि निल पनि आउनुभयो घरमा। तर आज उहाँ मातिएर यानि कि रक्सी पिएर आउनु भएको थियो। पहिला त उहाँले यसरी कहिले पिउनु भएको थाहा थिएन, तर आज मातिएर आउनु भएको थियो। उहाँ केही पनि नबोली, जुत्ता पनि नखोली र बाहिर गएर आएको कपडा पनि नखोली बेडमा पल्टिनु भयो। उहाँको यस्तो अवस्था देखेर मलाई भित्र मनदेखि नै उहाँप्रति टिस लागेर आयो। हुन त हामी केही समयदेखि एउटै रुममा भए नि अलग अलग बेडमा सुतिरहेका थियौँ। उहाँको यस्तो टिस लाग्दो अवस्था देख्दा कहाँ मनले मान्थ्यो र? उहाँ जे जस्तो भए पनि मेरो श्रीमान हो नि, त्यसैले उहाँका जुत्ता खोलिदिएँ अनि कपडाहरू पनि चेन्ज गरिदिएँ। उहाँ नसामा लम्पसार भएर बेडमा लडिरहनु भएको थियो। उहाँ पुरा नसाको तालमा पनि रोहिणी रोहिणी भन्दै बरबराउँदै हुनुहुन्थ्यो। साँच्चै उहाँ रोहिणीलाई कति माया गर्नु हुँदो रहेछ। मलाई त आजसम्म पनि निलले कहिले मायाले लीला भन्नुभएको छैन। कतिखेर त मनमा लाग्थ्यो रोहिणीलाई भेटेर अनि कुरा गरेर उनीसँगै बिहे गराइदिउँ, किनकि निलको खुसी भनेको त रोहिणी हुन् नि। तर अर्को मनले मान्दैन थियो। निल त मेरो बुढा हो, म कसरी बाँड्न सक्छु र? होइन, यदि खुसी बस्नुहुन्छ भने त केही छैन, रोहिणीसँग बिहे गराइदिनुपर्छ। उहाँको खुसी नै मेरो खुसी हो नि। म त यसै पनि उहाँलाई मन नपरेको मान्छे। मेरो मन दुख्दैमा उहाँलाई के फरक पर्छ र? होइन, मलाई मनमा आएका यी विविध कुराहरूले कतिखेर त वाक्क बनाइरहेको हुन्थ्यो। मनमा जे जस्तो सवालहरू पैदा भए पनि आफ्नो बुढाले अरूको नाम लिँदा चाहिँ मेरो मनमा पहिरो जान्थ्यो। हुन त एक महिला भएपछि यस्ता कयौँ वज्रपात सहनै पर्यो नि, होइन र? यस्तै हरेक कुराहरू सहन सक्ने भएरै त हामी महिलालाई धरती माताको उपनाम पनि दिएको हो। कुराहरू खेलाउँदा खेलाउँदै म त निदा आएछु। हुन त चिन्ता लिएर पो के गर्नु थियो र? सधैँ झैँ उही टाइममा बिउझेँ, उठेर घर सफा गरेँ, पानी भरेँ, पाठपूजा गरेँ। तर आज यति बेला पनि दुध लिएर दुधवाला आन्टी आउनु भएको थिएन। खै किन ढिला गर्नुभएको नि? सधैँ त 5 बजे नै आउनुहुन्थ्यो। यही सोच्दै सासु मम्मीको लागि तातो पनि तताएर कोठामा पुर्याइदिएँ। केही छिनमा लीला भन्दै आन्टी आउनु भएछ। अनि सोधिहालेँ, आन्टी आज किन ढिला नि? ती आन्टीले भन्नुभयो, लीला नानी, म त धेरै तनावमा छु। मैले उहाँको कुरा काटेर बिचमा झट्ट बोलिहालेँ, किन र आन्टी, के भयो? ती आन्टीले भन्नुभयो, नानी, तिम्रो बुढा निल र मेरो छोरी रोहिणी बिचमा माया प्रेम थियो। सानैदेखि उनीहरू बिहे गर्नेवालामा थिए, तर बिचमा यस्तै धनी गरिबको कारणले निलको बिहे तिमीसँग गराइदिए। निलका बाबुआमाले सायद निललाई भुलाउनको लागि पनि मैले रोहिणीलाई विदेशमा पढ्न धरी पठाएँ। तर आज पनि रोहिणीको मनबाट निल बाबुको लागि एक थोपो माया घटेको रहेनछ। हिजो म केही कामले गर्दा बाहिर गएको थिएँ। उनीहरूलाई सँगै एउटै ठाउँमा बसेर रक्सी पिउँदै गरेको देखेँ। छोरी रोहिणी घर आएपछि पनि धेरै सम्झाएँ, त्यस्तो नगर छोडी भनेर, तर पनि मान्दिनँ। निलसँगै बिहे गर्छु नत्र मर्छु भन्छे। उहाँको कुरा सुनेर म अक्क न बक्क भएँ। आखिर रोहिणी भनेको यही आन्टीको छोरी पो रहेछ, यति चाहिँ पक्का भयो। अनि ती आन्टीलाई सान्त्वना दिँदै भने, तपाईँ चिन्ता नगर्नुहोस्, सब ठिक हुन्छ पछि। यति भनेर दुध लिएर भित्र गएँ। ससुरा बुवा पनि आउनु भइसकेको थियो। जगिङबाट चिया बनाएर दिएँ। त्यसपछि मनमा मलाई लाग्यो एकचोटि रोहिणीसँग कुरा गरौँ। अनि मैले रोहिणीको नम्बरमा फोन लगाएँ। नम्बर निलको मोबाइलबाट अस्ति नै लिएको थिएँ। केही छिनको घन्टीपछि उनले फोन उठाइन्। हेलो, मैले भने। हेलो। फेरि उनले भनिन्, को बोल्नुभयो? मैले भने, म लीला। अनि तिमी रोहिणी होइन र? उसले भने, हो, म रोहिणी नै हो। के काम थियो होला र मसँग? फेरि उनले प्रश्न तिर्साइन् म माथि। मैले भने, केही कामहरू थियो तिमीसँग, के तिमी मलाई भेट्न सक्छौ? दिउँसो 3 बजे रोयल्स कफी सपमा। अनि अलि झस्के झैँ गरेर बोलिन्, किन र? त्यही कफी सपमा भेट्ने, अन्त भेटौँ न हुँदैन? ओके, हुन्छ, अन्त बाहिर कतै भेटौँ है त। फेरि हाम्रो भेट गोप्य रहोस् नि। यति भनेर मैले फोन राखिदिएँ। यतिसम्म पनि निल उठ्नु भएको थिएन। सायद हिजोको नसाले होला। कफी अनि चिया बनाएर कोठामा पुर्याइदिएँ। अनि उहाँलाई उठाएर नास्ता दिएर बिहानको खानाको तयारी गरेँ। खाना खुवाएर घर धन्दा सकेर सासूलाई आँखा छलेर म निलको गर्लफ्रेन्ड रोहिणी भेट्न भनेर निस्किएर हिँडेँ। तर निलको सम्बन्धको बारेमा घर परिवारसँग भन्नु पर्थ्यो वा पर्थेन त्यो त म जान्दिनँ, तर मलाई लागिरहेको थियो सकेसम्म आफै यो कुराहरू सल्ट्याउँछु, नसकेपछि मात्र सासु ससुरालाई भन्छु, किनकि यस्ता कुराहरू सकेसम्म निल र ममा रहेकै बेस जस्तो लाग्यो मलाई। रोहिणीलाई भेट्न म घरदेखि निस्केँ।
अनि अलि पर पुगेर उनलाई फोन गरेँ। उनले पनि फोन उठाइन्। त्यसपछि म आउँदैछु भनेर उनलाई जानकारी गराएँ। उनले पनि आफू घरबाट निस्किसकेको कुरा बताइन्। केही समयको हिँडाइपछि म अलि सेब्रेट ठाउँमा पुगेर बसेँ अनि रोहिणीलाई पनि त्यहीँ आउन आग्रह गरेँ। नभन्दै ऊ पनि त्यहीँ आइन्। हामी त्यही ठाउँमा बस्यौँ अनि मबाटै कुरा सुरु गरेँ। हाई रोहिणी, म निलको श्रीमती लीला। रोहिणीले पनि भनिन्, हेलो। यति मात्र भनिन् उनले। अनि कुरा बढाउने हेतुले भने, अनि के छ खबर तिम्रो, सुनाऊ। उनले भनिन्, ठिकै छ। अनि कुन कामले मलाई भेट्न बोलाउनु भयो नि? उनले प्रश्न पनि राखिहालिन्। मैले मुस्कुराउँदै भने, सुन न रोहिणी, तिमी निललाई कहिलेदेखि चिन्छौ? मैले उनीमाथि प्रश्न राखेँ। हुन त सबै कुरा मलाई उनीको मम्मीले भन्नुभएको थियो अनि निलले पनि, तर मलाई चाहिँ रोहिणीको मुखबाट नै सुन्न मन लागेर सोधिहालेँ। रोहिणीले पनि जवाफ दिइहाली, म निललाई बचपनदेखि जान्दछु, तर तपाईँ मलाई यो प्रश्न किन गर्दै हुनुहुन्छ? उल्टै रोहिणीले मलाई प्रतिप्रश्न गरिन्। मलाई भने कता कता रिस पनि उठिरहेको थियो उनीमाथि, तर पनि रिसलाई काबुमा राख्दै फेरि भने, के तिमी निललाई मन पराउँछौ? हो, म निललाई माया गर्छु अनि उसले पनि मलाई माया गर्छ, तर मेरो भागको खुसी त तपाईँले खोज्नु भयो नि, होइन र? झन् झन् रोहिणी म माथि पो खन्निँदै थिए। फेरि मैले भने, हेर रोहिणी, त्यो तिम्रो विगत थियो अनि अहिले निल मेरो श्रीमान हो अनि हकिकत पनि यही हो। उनी रिसाउँदै भनिन्, लीला, निल पहिला मेरो थियो अनि मेरो हो अनि मेरै रहनेछ। उनको यस्तो कुराले म हर्ट हुँदै जाँदै थिएँ। सकेसम्म म राम्रो हिसाबले रोहिणीलाई सम्झाउन खोज्दै थिएँ, तर उनी म माथि नै खनिँदै जाँदै थिइन्। हेर रोहिणी, तिमी के चाहन्छौ? मैले भने। उसले पागल जसरी हाँस्दै भने, म सदाको लागि निल चाहन्छु, के सक्छौ दिन तिमी? यो कुरा सुन्न साथ मैले रोहिणीलाई एक छड्कन हानेर भने, रोहिणी, तिमी हद पार गरेर बोल्दैछौ। म शान्त छु, यसको मतलब यो होइन कि तिमीले मलाई अनेक थरी सुनाऊ। के तिमीलाई अलिकति दया लाग्दैन म माथि? म पनि तिमी जस्तै महिला हो। यदि मेरो ठाउँमा तिमी भइदिएको भए के गर्थ्यौ रोहिणी? के तिमीलाई लाग्छ कि तिम्रो प्रेमी मैले खोसेँ भनेर? बिचरी मलाई के थाहा यस्तो कुराहरूको बारेमा? यहाँ त सरासर म माथि अन्याय भएको छ, होइन र? तिमीलाई आफ्नो प्रेमीसँगै हुन पाइन भनेर यति धेरै दुखी बन्छौ भने सोच त म माथि के बितिरहेको छ होला, जसको लागि सारा संसार छोडेर, सबथोक छोडेर, बस्दैको घर छोडेर, हिँड्दैको बाटो छोडेर आएको छु उहाँको लागि। अनि उहाँबाट नै न माया पाएको छु, न साथ पाएको छु, न केही पाएको छु। तिमी आफै भन, एक विवाहित महिलाको लागि योभन्दा ठुलो दुःख अनि पीडा के हुन सक्छ? निल त सिर्फ मेरो नामको श्रीमान जस्तै हुनुभएको छ। यति भन्दा भन्दै म कतिखेर भक्कानिन पुगेछु, आँखाबाट आँसु बग्न सुरु गरिहालेछ। मेरो कुरा सुनेपछि रोहिणी अलि लज्जित भएको जस्तै भइन्। हुन त पीडा दुवैको उस्तै थियो। रोहिणीको प्रेमी थियो त मेरो श्रीमान। एकछिन दुवैजना चुपचाप भयौँ, केही कुराकानी गरेनौँ। केही छिनपछि रोहिणी आफै बोलिन्, हेर्नुहोस् न, दुःख त लागिहाल्दो रहेछ। मैले त निललाई सानैदेखि माया गरेको छु, कसरी निलबाट टाढा जाउँ तपाईँ आफै भन्नुहोस्। रोहिणीको कुरा पनि ठिकै लाग्यो, किनकि उनको कुराहरू पनि त सही नै थिए नि। फेरि मैले रोहिणीको मन चोड्दै भने, के तिमी निलसँग बिहे गरेर खुसी बन्न सक्छौ त? यदि तिमी निल बिना बाँच्न सक्दैनौ भने आऊ, बिहे गरेर म तिमीलाई भित्राउन तयार छु। मेरो कुरा सुनेपछि रोहिणीले आँखाका आँसुहरू टिलपिल टिलपिल पार्दै भनिन्, भइगयो, अब यो जुनी तपाईँ निलसँग जिन्दगी बिताउनुहोस्, अर्को जुनी निल मेरै हुनेछ, तर म तपाईँको सौता बनेर भित्रिन चाहन्न। मेरो आँखा खुलाइदिनु भयो। म त अविवाहित छु, निलको बदलामा पनि मेरो जीवनमा अरू पनि आइहाल्छन् नि, होइन? यति भनेर खिस्सा हाँसिन् र फेरि भनिन्, तर म निलसँग चाहिँ बोलिरहन्छु, तर प्रेमिका भएर होइन, एउटा असल साथी बनेर। उनको कुरा सुनेर म यसै खुसी भएँ। लागेको थियो पहिला त रोहिणीको आक्रोश ज्यादै छ, तर कुरा गर्दै जाँदा उनी पनि मत्थर बन्दै गइन्, धन्न बुझ्ने रहेछिन्। त्यसपछि हामी कुराकानी सकेर त्यहाँबाट छुट्टियौँ। बल्ल मनको भारी कतै थोरै भए पनि बिसाए झैँ भइरहेको थियो। धेरै दिनदेखि गुम्सिएर रहेको पोकोलाई फुकाएको झैँ गरी मन हलुको भयो। तर थाहा छैन अब यो निलको रियाक्सन के हुनेवाला थियो कुन्नी। सोच्दै घरमा पुगेँ। म घर पुग्ने बित्तिकै सासू मम्मीले भन्नुभयो, लीला, के हो तेरो पारा? यो बेला बेला त सुटुक्क कहाँ हिँड्छस्? अब मलाई फसाद पर्यो। के भनौँ भएँ म। होइन मम्मी, सानो काम परेर बाहिर गएको। फेरि उहाँले भन्नुभयो, बुहारी मान्छे भएर लखर लखर हिँड्ने होइन, मलाई मन पर्दैन। कि हाम्रो आँखा छलेर कोही नाठो भेट्न जान्छस् कि क्या हो? त्यही भएर त अझैसम्म बच्चा बच्ची नजन्माए कि। अब उस्तै पर्यो भने निललाई अर्की बिहे गरिदिनु पर्यो। सासू मम्मीको यस्तो नमिठो वचन सुनेपछि म केही पनि बोलिनँ, तर सत्य कुरा यो हो भनेर भन्नुपर्ने थियो मैले। तर अहिले नै भन्न अलि चाहिनँ, किनकि हरेक समयको पालो आउँछ, यही सोचेर म चुपचाप बसिरहेँ।
यसरी केही दिनहरू बित्दै जाँदा पनि खै खासै म निलमा केही फरक पाउँदैन थिएँ। उहाँ आज भोलि भोलि गर्दै झन् झन् मदिरामा लिप्त हुँदै जाँदै हुनुहुन्थ्यो। म हर तरिकाले निललाई सम्झन खोज्थेँ, तर पनि उहाँ कहिले मेरो कुरालाई मान्नुहुन्थेन। खै आज भोलि रोहिणीसँग उहाँको कुरा हुन्छ हुँदैन त्यो पनि खासै थाहा हुँदैन थियो। सायद रोहिणीले बुझेर निलबाट टाढा गएकी पनि हुन सक्छिन्। त्यही भएर पनि झन् निल प्रायःजसो समयमा नसामै लिप्त भएर बस्नुहुन्थ्यो। निलको यस्तो अवस्था देखेर सासु मम्मी मलाई नै करकर गरी बस्नुहुन्थ्यो। मैले निललाई रिझाउन नसकेर निल कुलतमा फसेको हो भनेर ताना मारिरहनुहुन्थ्यो। तर पनि जहिले पनि म चुपचाप नै बसिरहन्थेँ, किनकि उहाँ मेरो सासु आमा हुनुहुन्थ्यो। केही दिन पछाडिको कुरा हो, अचानक निलको बाबा बिरामी पर्नुभयो। उहाँलाई हामीले हस्पिटल भर्ना गऱ्यौँ, तर निलको बाबा यानि कि मेरो ससुरा बुवालाई हामीले बचाउन सकेनौँ। अनन्त उहाँले सदाको लागि हामीलाई छोडेर त्यो बिरानो संसारमा रम्न जानुभयो। उहाँको मृत्युको कारण थियो हृदयघात। जहिले रातो पहिरनमा सजिने मेरो सासु हातभरि चुरा अनि गलाभरि रातो पोती अनि सिउँदोभरि छपक्क पारेर सिन्दुरमा सजिएर झपक्क भएर बस्ने उहाँको पहिरन एकाएक फेरिएको थियो। उहाँलाई सफेद एक सरो साडीमा देख्दा साह्रै रुन मन लाग्थ्यो मलाई। साँच्चै बिहे गरिसकेको महिलाको श्रृङ्गार भनेकै बुढा बाँचुन्जेल रहेछ। त्यसपछि सबथोक त्यही मर्ने मान्छेले नै लिएर जाने रहेछ। म सासूलाई अँगालो हालेर रुन पुगेँ। उहाँ जे जस्तो भए पनि सासु आमा हुनुहुन्थ्यो। मलाई कता कता हामी अनाथ भए झैँ महसुस भइरहेको थियो। अब ससुरा बुवा हुँदा सबै थोक ससुराले हेर्नु भएको थियो। हरेक कारोबार ससुराको हातमा थियो। हरेक व्यवहार ससुराले गर्नुहुन्थ्यो र सजिलो भएको थियो घर धान्न। अब ससुरा पछि सबै घर व्यवहार धान्ने जिम्मा निलकै हातमा थियो। यसरी ससुराले छोडेर जानुभएको पनि केही समय हुँदै थियो। सासु आमालाई म सफेद साडीमा देख्थेँ। उहाँको फुस्रो भएको अनुहार अनि मलिन आवाज हुन्थ्यो। काश उहाँले फेरि रङ्गीचङ्गी पहिरन गर्न मिल्ने भए म फेरि पनि सजाएर राखिदिन्थेँ मम्मीलाई। तर यो सब हाम्रो समाजले अलि अपाचे जस्तै पनि थियो। ससुरा बित्नु भएदेखि अलि उहाँ नम्र जस्तै बन्नुभएको थियो। जे होस् अलि राम्रै जस्तै व्यवहार देखाउनुहुन्थ्यो। हरेक कुराहरू अराइ पराई गर्नुहुन्थ्यो। अब त घरमा पनि हामी 4 जना त थियौँ, निल, सासु, नन्द अनि म। बिचरा निललाई चर्को थियो अहिले, किनकि घरको पिल्लर भनेकै उहाँ हुनुहुन्थ्यो। हरेक प्रेसर उहाँमै थपिएको थियो। त्यही भएर पनि होला उहाँले झन् धेरै मदिरालाई नै साथी बनाइराख्नु भएको थियो। हुन त पहिलादेखि नै बानी लागिसक्नु भएको थियो। त्यही माथि हरेक खालका टेन्सनहरू थपिएपछि अरू के चाहियो र। दिनहरू कति छिटै बितेछन्। ससुरा बुवाको 1 वर्षको काम पनि आइसकेको थियो। हामीले वर्ष दिने काम पनि सकायौँ अनि सासु मम्मीलाई रातो नै पहिरन गर्नुहोस् भनेर हामीले कर गऱ्यौँ। पहिला त उहाँले मान्नु पनि भएको थिएन, तर हाम्रो कर कापपछि उहाँले रातो नै लगाउन थाल्नुभयो। जे होस् मेरो सासु मम्मीमा पनि बदलाव धेरै आएको थियो। आजभोलि उहाँले सक्ने जति पनि काम सघाउनुहुन्थ्यो अनि मिठो तरिकाले नै बातचित गर्नुहुन्थ्यो। हुन त उहाँको पनि अब हामी बाहेक अरू कुनै थियो र अनि हामीहरूलाई पनि अब घरको शिर मान्ने गुन्ने जे भने पनि उहाँ नै त हुनुहुन्थ्यो। जे होस् हामी सासु बुहारीमा त मेलमिलाप राम्रै थियो, तर पनि निलसँग भने अझै राम्रो बन्न सकेको थिइनँ। उहाँ त्यस्तै हुनुहुन्थ्यो। टन्न रक्सी पिएर आउने अनि सुतिहाल्ने, बिहान उठ्ने, नास्ता खाजासाजा खाएर हिँडिहाल्ने। आज भन्यो भोलि भन्यो नन्दको पनि बिहे गर्ने बेला हुँदै आइरहेको थियो। जसोतसो निलले घर धन्दा चाहिँ धान्नु भएको थियो। केही समयपछि हामीले नन्दको पनि बिहे गरेर पठाइदियौँ। जे होस् हामीले दाजु भाउजू हुनुको फर्ज पनि पुरा गरिदिएका थियौँ। तर भने म चाहिँ यत्रो वर्ष हुँदा पनि अझै आमा बन्न सकेकी थिइनँ। घरमा त आजभोलि खासै सासु मम्मीले ताना दिनुहुन्न थियो, तर पनि गाउँलेहरूलाई धेरै नै खसखस हुन्थ्यो क्यारे। अनि कोहीले भन्थे, ओइ लीला तेरो भाग्य छैन रहेछ, बिचारी यत्रो वर्षसम्म पनि कुनै सन्तान भएको छैन। अब तिमीहरूको सबै सम्पत्तिमा त आपताली पर्ने भयो नि। अब सन्तान नै छैन भने यो दुःख किन गर्नु, आखिर कसका लागि गर्नु। उनीहरूको कुराले त्यसै मन कुँडिएर आउँथ्यो, तर पनि म केही भन्दैन थिएँ। मलाई लाग्छ यस्ता खालका तानाहरू निलले पनि सुन्नु भएको हुनुपर्छ। जहाँसम्म केही दिनहरू बित्दै जाँदा निल पनि अलि परिवर्तन हुनु भएको झैँ लाग्न थाल्यो। उहाँमा केही चेन्ज देखिँदै गयो। घरमा अलि टाइममै आउने र म पनि राम्रैसँग बोल्ने गर्नुहुन्थ्यो। केही घर धन्दामा मैले ढिला गरेँ भने पनि सघाउने गर्नुहुन्थ्यो। अनि मलाई मनमा लाग्थ्यो सायद यो मेरो धैर्यताको फल हो। आज उहाँ परिवर्तन हुनुभएको छ, यो कुरामा म धेरै खुसी थिएँ।
एक दिन अचानक नीलले मसँग माफी माग्नुभयो। लीला, विगतमा मैले तिमीलाई कति पीडा चोट दिएँ होला, तिम्रो कति मन दुखाएँ, त्यसको लागि मलाई माफ गर है। मैले अनि मेरो परिवारले तिमीलाई कहिल्यै राम्रो गरेनौ। हाम्रो कारणले तिमीले गाउँलेहरूको ताना पनि सुन्न पर्यो। मलाई माफ गरिदेऊ। मेरो हरेक गल्तीहरूलाई तिमीले जहिले पनि ढाकछुप गरिरह्यौ। अब म पहिलाको जस्तो नील रहिन लीला। अब म मात्र तिम्रो नील रहनेछु। साँच्चै तिमी धेरै महान छौ। यति भनेर नील मेरो काखमा टाउको राखेर बच्चा जस्तै गरेर रुन लाग्नुभयो। म पनि उहाँ रुनु भएको देखेर उहाँसँगै रुन पुगेछु। छ्या, कति कमल मन हुने क्या हामी छोरी मान्छेको। मेरो आँखाको आँसु पुछिदिनु भयो नीलले अनि भन्नुभयो फेरि, लीला, अब तिमीलाई म कहिले रुन दिनै छैन मेरो कारणले। किन यसरी रोएको? अब त खुसी हुनुपर्छ लाटी। यति भनेपछि म मुसुक्क हाँसेँ। दिनदिनै नील र ममा घनिष्ठता छाउँदै थियो। आजभोलि उहाँले मदिरा सेवन पनि गर्न छाड्नु भएको थियो। उहाँ र मेरो बिचमा प्रेम झाँगिँदै थियो। हामीले बिहे गरेको लामो समयपछि यसरी हामी नवविवाहित जोडी जस्तै भएका थियौँ। हाम्रो लागि हरेक दिन चाड आएको झैँ हुँदै थियो। म नीलसँग बसेर कुरा गर्दै थिएँ। अचानक मलाई बमिट भयो। म वासरुम गएर केही बेर त्यहीँ बमिट गरेर बसेँ। यसरी मलाई बमिट त हुँदै थियो, के भएको होला म सोचिरहेँ। फेरि पनि यो क्रम यसै गरी दोहोरिँदै गयो। मेरो यस्तो अवस्था देखिएपछि नीलले मलाई अस्पताल लिएर जानुभयो अनि मेरो स्वास्थ्य चेक गराउनु भयो। केही समय पछाडि रिपोर्ट लिएर नर्स आउनुभयो र भन्नुभयो, ल बधाई छ तपाईँहरूलाई, तपाईँ मम्मी बाबा बन्दै हुनुहुन्छ, तपाईँ आमा बन्दै हुनुहुन्छ लीलाजी। त्यही माथि पनि ट्विन्स बेबी छ, आफ्नो धेरै ख्याल राख्नु भनेर उहाँ जानुभयो। यति सुन्नसाथ संसारभरिकै सुख पाए जस्तो अनुभव भयो मलाई। खुसीले हामी बुढाबुढी नै गदगद भयौँ अनि घरमा फर्केर आयौँ। मम्मीलाई पनि सुनायौँ, उहाँ पनि धेरै खुसी हुनुभयो। त्यस दिनदेखि अझ धेरै ख्याल राख्दै जानुभयो मेरो। साँच्चै विवाहित महिलाको लागि यो आमा बन्नु भनेको जस्तो ठुलो खुसी के हुने रहेछ र मैले त्यही दिन महसुस गरेँ। अनि मलाई बाँझी निसन्तान आइमै भनेर ताना मार्ने छिमेकीहरूको पनि मुख बन्द भएको छ। आजभोलि मेरो घर परिवार धेरै खुसी हुनुहुन्छ। सधैँभरि मनमा एउटै कुरा कल्पेर भगवानसँग यही प्रार्थना गर्छु, अब चाहिँ कसैको पनि नजर नलागोस् भनेर। सिन्धुपाल्चोक चौतारा निवासी एक सञ्चारकर्मी अञ्जली गुरुङजीले लेख्नु भएको कथा बुहारी भर्खरै सुन्नुभयो। साहित्यलाई अत्यन्तै माया गर्ने, कथा लेख्न रुचाउने साहित्य प्रेमी हुनुहुन्छ अञ्जली गुरुङ र अञ्जली गुरुङले धेरै कथाहरू लेख्नु भएको छ। त्यो लेखेका कथामध्येको पनि यो एउटा उत्कृष्ट कथा रहेको थियो बुहारी। तपाईँलाई कस्तो लाग्यो कुन्नी? हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भर्खरै सुन्नुभएको कथा बुहारी, जसलाई अञ्जली गुरुङ वरदानले लेख्नु भएको थियो। फेरि पनि केही समय पश्चात उपन्यास कथा लिएर आउनेछु। आजको लागि प्रदीप सेन्चुरी बिदा भएँ। नमस्कार, शुभ समय।